नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा बाल पोषण भत्ता वितरणमा देखिएको समस्या र सामूहिक खेतीतर्फ किसानहरूको आकर्षणका विषयमा चर्चा गर्नेछौँ। सरकारले सामाजिक सुरक्षा भत्ता अब प्रत्येक 3 महिनामा वितरण गर्ने निर्णय गरे पनि मुलुकका केही स्थानमा बाल पोषण भत्ता वितरण हुन सकेको छैन। यसै क्रममा विगत लामो समयदेखि रौतहटको एक नगरपालिकाले बाल पोषण भत्ता वितरण नगर्दा स्थानीयहरूले आक्रोश पोख्न थालेका छन्। सरकारले सामाजिक सुरक्षा भत्ता अब प्रत्येक 3 महिनामा वितरण गर्ने निर्णय गरे पनि मुलुकका केही स्थानमा सामाजिक सुरक्षा भत्ता अन्तर्गतको बाल पोषण भत्ता वितरण हुन सकेको छैन। यसै क्रममा विगत लामो समयदेखि रौतहटको एक नगरपालिकाले बाल पोषण भत्ता वितरण नगर्दा अभिभावकहरू आक्रोश पोख्न थालेका छन्। रौतहटको राजदेवी नगरपालिकाले विगत 10 महिनादेखि बाल पोषण भत्ता वितरण गर्न नसक्दा अभिभावकहरू निराश हुन थालेका छन्। विभिन्न बहाना बनाई गत आर्थिक वर्षदेखि नै हालसम्म नगरपालिका अन्तर्गतका 1 देखि 9 वडाका करिब 3000 बालबालिकालाई बाल पोषण भत्ता वितरण गर्न नसकेको आरोप राजदेवी नगरपालिकाका उपप्रमुख अंश सिंहले आरोप लगाएका छन्। आफै नगरपालिकामा भए पनि नगर प्रमुखले चासो नदेखाउँदा बाल पोषण भत्ता वितरण हुन नसकेको उनको भनाइ छ। नपाउनुको अवस्था त्यही मैले भने फर्स्टचोटि तपाईँको असार मसान्तमा धेरै विकासको काम नै हाम्रो देशमा हुन्छ भन्नु पर्यो। एउटा हाम्रै पालिका होइन, हाम्रो देशैको सम्पूर्ण रूपमा लिने हो भने हाम्रो देशैमा आर्थिक कारोबार तपाईँको असार मसान्तमा नै गर्ने गरेको हुनाले त विशेष गरी त्यो योजनाहरूको काममा जोड गयो, त्यसमाथि ध्यानै गएन कि जनप्रतिनिधिको दोष के दिउँ। जनप्रतिनिधि भन्दा पनि हाम्रो कर्मचारीहरूले यसमा सरोकार राख्ने कुरा हो, तर उहाँहरूले पनि राख्न सक्नु भएन कि त्यो कारणले पछिल्लो वर्ष पाएन कि हाम्रो बालबालिकाले त्यो पोषण भत्ता। तर यसपालि चाहिँ तपाईँको त्यही भनेछ हाम्रो खाता खुल्छ अनि पाउने हो, तर खाता खोल्ने अहिले जुन तर्खर छ त्यो स्लो रूपमा छ कि अलि विस्तृत रूपमा भइरहेको छैन। त्यो भयो भने त्यसमा चासो छैन जस्तो लागिरहेछ। हामी बारम्बार म भनिरहेको छु कि यसलाई अलिकति विस्तृत रूपमा राखौँ। जब पोषण भत्ता दिनु नै छ भने 1 वर्षपछि दिएर के फाइदा? पोषणको लागि हामी दिन्छौँ, हामीले प्रत्येक महिना नदिएर 3 महिना 6 महिनामा दिने गर्छौँ, त्यो पनि पाएको छैन। त पोषण यो त कोरोनाले हाम्रो जुन गरिब बालबालिका छ त्यसले खाना पाएको छैन राम्ररी। यो कोरोनाले हाम्रो आर्थिक स्थिति भनौँ भने गरिब परिवारहरूको धेरै कमजोर बनाएको छ कि तैपनि हाम्रो नगरपालिकाको चासो गइरहेको छ किन। मैले बारम्बार हाकिम साहबलाई पनि भने, त्यो हाम्रो जुन यो शाखा हेर्ने मान्छे छ उहाँलाई पनि भने कि हाम्रो स्टाफलाई यसमा अलिक विस्तृत सूचना टास गर्नुहोस्, यति दिनसम्म खाता खोलिदिनु पर्यो, खोलेन भने यो सुविधाबाट वञ्चित हुन्छ भनेपछि खोल्छ कि यसको रेस बढ्छ भनेर। तर उहाँहरूले चासो राख्नु भएको छैन कि त्यस्तो किसिमको सूचनाहरू केही गर्नु भएको छैन हाम्रो पालिकाबाट। मुख्य जिम्मेवार भन्नुहुन्छ भने हाम्रो मेयर साहब हरेक चिजमा चासो लिनुहुन्छ, तर यो चिजमा किन चासो लिनु भएको छैन? किनकि जुनबाट के अरे हाम्रो योजना हुन्छ त्योबाट हुने यो जुन डाइरेक्ट हाम्रो बालबालिकाको भविष्यसँग कुपोषणसँग पोषणसँग जोडिएको कुरालाई उहाँले अनदेखा गरिराख्नु भएको छ। यसको मुख्य म दोषी मेयर साहबलाई नै बनाउँछु, किनकि हरेक चिजमा उहाँ चासो राख्नुहुन्छ, यो चिजमा किन चासो राख्नु भएन? किनकि यो योजना छैन, यो हाम्रो बजेट छैन, उपभोक्ता समिति छैन, त्यही भएर यो चिजमा उहाँले चासो राख्नु भएको छैन कि हाम्रो जुन यो 3000 भन्दा बढी बालबालिका छ त्यो चाहिँ मर्कामा परेछ कि उहाँलाई आफ्नो बच्चा जस्तो आफ्नो मेयर जुन एउटा गार्जियन हाम्रो हुनुहुन्छ उहाँले बुझ्नु भएको छैन जस्तो मलाई लागिरहेछ कि उहाँले बरु आफ्नो बच्चा जस्तो बुझेको भए यसमा विशेष चासो दिनुहुन्थ्यो उहाँले। यता राजदेवी नगरपालिकाका प्रमुख धीरेन्द्र कुमार सिंहले भने आफ्नो कारणले बाल पोषण भत्ता रोकिएको आरोप निराधार भएको बताएका छन्। सरकार टेलिभिजनसँगको टेलिफोन कुराकानीमा उनले भने यसअघि कोलेनिकाले नगरपालिकाको खातामा पैसा पठाए पनि त्यहीँबाट वडाध्यक्षको रोहबरमा वितरण हुने गरिएको थियो। अहिले अर्थ मन्त्रालयले सम्बन्धित वडामा नै खाता खोल्नुपर्ने भएकाले केही ढिला भएको हो। छिटै बाल पोषण भत्ताको समस्या हट्नेछ।
राजदेवी नगरपालिकाले गत आर्थिक वर्षको पुस महिनादेखि चालु आर्थिक वर्षको पुस महिनासम्म बालबालिकाले चौमासिक रूपमा पाउने 1600 रुपियाँ पाउनबाट वञ्चित भएको राजदेवी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष पुनिन्द्र दासले बताएका छन्। दबावे के लिए हम सचिव के भी यहाँ से बहुत यहाँ से मांग करके अथी लेटर पर लिखे अथी के भेजली जान ली। तो जब खाता खोले के है तो खाता खुली तो एने के पैसा जो आ गया है पैसा दे दू हमने से वितरण कर दी खाता खुली तो खाता खुली तो जो बाकी वाला पूरा खुले तो खाता तो पैसा जो नते तो वितरण होते इसी दे दू पैसा फ्रीज ना कराऊ लेकिन पैसा हमने के दिलक पैसा के फ्रीज करा दिलक। हमने मांग करते रही लेकिन एक मेयर सुनलक ना हाकिम सुनलक ना अकाउंटेंट सुनलक जब बगैर खाता खोले देव ना वो पैसा फ्रीज करा दिले है खाता न मिल रहा है। गाँव में हम चली तो जनता लोग हमारा गाड़ी देता है अभी पैसा मिलते कि न मिलते तो हम अकाउंटेंट मेयर हाकिम अथी करत। बालबालिकालाई सरकारले बालपोषण भत्ता स्वरूप प्रति महिना 400 रुपियाँ उपलब्ध गराउँदै आए पनि भाद्रदेखि भने 522 रुपियाँ पुर्याएको छ। स्थानीयहरू भने नगरपालिकाका कारण नै बालपोषण भत्ता रोकिएको दावी गर्दछन्। ये वार्ड में कितना दिन से न मिलल है बच्चा सबके बालपोषण भत्ता? साल भर से। काहे न मिलल है, कौन कारण है से सब बताओ तो। न देलन हमनी से तो जाते जाते हैरान हो गली था के बैठ गेल छी। कहाँ जाइत हैरान हो गए? यहाँ नगरपालिका में यहाँ भवन में मुखियालय मेयर लय हमनी सब नहीं जाई छी। उ लोग कथी कहित बा? न बलु आयल बा पैसा न लेके सके अभी मिली फागुन में मिली तो फला अले टले बतुआई छ त। कितना दिन हो गए? साल भर हो गए। हां कथी कहले चाहे छी हम पत्रकार के कहे चाहे छी। हां हमरा पैसा मिले चाहे बचा सके काहे न मिली थे आले पैसा काहे न मिली थे। तो ई बात अपने यहाँ के जे मेयर साहब वार्ड अध्यक्ष सबके न कहि छी दे सबके कहि त हार गेलै। आई मिलत बिहार मिलत फागुन में मिलत काते में मिलत हां पहले कहि हां साल लागी सोचे दीदी ठगवा जाती आई अखनी के ठगवा दी। हमनी तो कितना बार कहे छी मुखिया जी के कहली मेयर साहब को कहली से लड़का सब के पैसा गरीब आदमी सब के बहुत दिक्कत होई छी मिले छी दूध तो सब दूध पियाबैत रहलै आ लॉकडाउन में सब कमाई तो ना है आ ढेगो न मिले थी सबके दिक्कत हो गेल है। तो ढेगो हमने सब कितना कहे छी सब पैसा कथी करे थी न करे थी तो उहे से जाने पैसा देते नहीं लड़का सबके। हम तो देवावे ला बहुत प्रयास करे छी कहे छी ओमे जाके से पैसा सबके दियौ त लेकिन हमर बात सुनबे न करे छै हमर बात के कोनो वैल्यू न करे छै बातें न सुनै छी हम टेर दै छै हमनी के कोनो वैल्यू न करल है। के न वैल्यू करे यहाँ दोसर कौन मेयर साहब न हमनी के वैल्यू करल है हमनी के बातें न सुनल है कोनो महिला सबके। आ यहाँ सब हमनी के गांव में सब जनता सब परेशान कैले रहे छी सब कहिया ढेउआ मिलू हमनी ओने जाके बोले छी तो हमनी के बात के वैल्यू न करे छी सुनबे न करे छी। 10 महीना से न मिलल है ढेउआ दिक्कत बहुत दिक्कत है। पैसा मिलत रहलक त बाल बच्चा के कीन के सब चीज दूध चाहे निमन पे जाए कीन के खियावे रहली। लॉकडाउन लगला से बहुत अथी हो गेल बा लोग के हाथ सनाटा गरीब बारी महा विपद पड़ गेल बा बाहर भीतर केहू के जांच न होता। साल भर से बच्चा के ढेउआ न मिलत है कोरोना में हमनी के गर्जिनों के लेके रख लेती तो वो ढेउआ न मिल बच्चा सब के खोराकी न मिलत है तो हमनी के तो दुखित हो बेल बाके कहाँ से अब बच्चा खाई। विगत 10 महिनादेखि भत्ता नपाउँदा बालबालिकाहरूलाई दूध खुवाउन समेत समस्या हुँदै आएको स्थानीय बासिन्दाहरूले गुनासो व्यक्त गरेका छन्। रौतहटबाट विकास अग्रवालको रिपोर्ट। उदयपुरको उदयपुरगढी गाउँपालिकाका कृषकहरू सामूहिक खेतीतर्फ आकर्षित हुन थालेका छन्। उनीहरूले परम्परागत टुक्रे खेती प्रणालीलाई त्याग्दै सामूहिक खेतीमा जुट्न थालेका छन्। सामूहिक कृषि गर्दा कम श्रम लागतमा नै बढी उत्पादन गर्न सकिने कृषकहरूको भनाइ छ। उदयपुरको उदयपुरगढी गाउँपालिकाका कृषकहरू सामुदायिक खेतीतर्फ आकर्षित हुन थालेका छन्। उनीहरूले परम्परागत टुक्रे खेती प्रणालीलाई त्याग्दै सामूहिक तथा चक्लाबन्दी खेतीमा जुट्न थालेका हुन्। सामूहिक कृषि गर्दा कम श्रम लागतमा बढी उत्पादन गर्न सकिने कृषकहरूको भनाइ छ।
सामूहिक खेती गर्दा काम थोरै गर्न पर्ने तर उत्पादन भने बढाउन सकिने जागरण कृषक तथा पशुपक्षी कृषक समूह उदयपुरगढी गाउँपालिका 6 बोहरी बोर्डकी सदस्य पुण्यवती वास्तुल अधिकारीको अनुभव छ। गर्नुभन्दा समूहमा गर्न हामीलाई धेरै सजिलो भयो। हामीले अब समूहमा साथीहरू सबैजना मिलेर काम गर्नलाई सहज भयो, एक्लै गर्नलाई गाह्रो भयो। अनि अब हामीलाई त्यस्तै छ फाइदा, समूहमै गरेको ग्रुपमै गरेको राम्रो हुँदो रहेछ हामीलाई। सामूहिक रूपमा भिन्न भिन्न समूह बनाएर कृषि खेती गरिएको हो। हाल पुण्यवतीको समूहले 7 रोपनी जग्गा भाडामा लिएर सामूहिक रूपमा काउली उत्पादन गरिरहेको छ। उक्त काउलीका लागि गाउँपालिकाको कृषि विकास शाखाले बिउ बिजन प्राविधिक सहयोग गरेको थियो। हामीले गाउँपालिकाले अब मल बिउ सिपहरूको चाहिँ मल गाउँपालिकाले दिएछ। अनि यो हामी अब जम्मा 6 कट्ठा गरेका छौँ। वर्षको हामी यसले 6000 रुपियाँ तिर्छौँ यो उसको। अनि त्यसबाट आम्दानी भएको चाहिँ सबै खर्च कटाएर चाहिँ आम्दानी भएको हामी समूहमा जम्मा गर्ने भनेका छौँ। उदयपुरगढी गाउँपालिकाको जम्मा 8वटा वडाहरू रहेका छन्। 8वटै वडाहरूमा कतै पकेट क्षेत्र निर्माण गरिएको छ भने कतै विभिन्न समूह निर्माण गरेर कृषकलाई सङ्गठित गर्दै सामूहिक तथा चक्लाबन्दी खेती गरिएको हो। 7 नम्बर वडाको नव इन्द्रावती कृषक समूह 7 नम्बर वडामा सामूहिक खेती छ यही काउलीको। अर्को 4 नम्बर वडाको धारापानी कृषक समूह त्यहाँ पनि सामूहिक खेती छ। त्यहाँ चाहिँ टमाटर बालीको र पकेट मार्फत हामीले 4 नम्बर वार्ड र 5 नम्बर वार्डलाई 2टा वार्डलाई जोडेर सामूहिक तरकारी पकेट छ। त्यो पकेटमा पनि तरकारी खेती भइरहेछ अहिले। र अर्को 2 र 3 नम्बर वार्डको पुरानो बर्रे गाविसमा त्यहाँ पनि तरकारी बाली पकेट समिति छ। त्यो समिति मार्फत तरकारी पकेट सञ्चालन छ। श्रम कम लाग्ने, रेखदेख राम्रो हुने हैन, अनि उत्पादन लागत पनि कम लाग्ने भएकोले गर्दाखेरि नाफा प्रतिशत चाहिँ बढ्छ भन्ने हाम्रो बुझाइ छ अहिलेसम्मको। उदयपुरगढी गाउँपालिकाले कृषकहरूको समूह गठन गरेर सामूहिक रूपमा आर्थिक, प्राविधिक, बिउ बिजन, तालिम, सिँचाइ लगायतका आवश्यक कुराको सहयोग गरिरहेको छ। भूगोल तथा वातावरण अनुसार उक्त क्षेत्रमा तरकारी, फलफुल, खाद्यान्न तथा नगदे बालीको खेती गर्न कृषकहरू जुटेका हुन्, जसका कारण उत्पादन बढाउनका लागि सहयोग पुग्ने उदयपुरगढी गाउँपालिका 6 का वडा अध्यक्ष कृष्ण खत्री बताउँछन्। सामूहिक खेतीमा चाहिँ हामीले चक्लाबन्दीद्वारा गरिरहेका छौँ। हाम्रो बोरीबोर्डमा हुन स्टार्टिङ गरेका छौँ हामीले हैन। यहाँ चाहिँ अब राम्रो हुँदो रहेछ। व्यक्तिले गर्नुभन्दा चक्लाबन्दीमा गर्दाखेरि चाहिँ 2 घण्टा 1 घण्टा 2 घण्टा 1 घण्टा आएर काम गर्नुपर्ने, निरन्तर बिहानदेखि बेलुकासम्म खट्नुपर्ने। त्यसले गर्दाखेरि अन्यमा चाहिँ के भएको छ, अन्य गाउँपालिकाहरूमा चाहिँ हाम्रोमा चाहिँ चक्लाबन्दी सुरु गरेपछि उत्पादन बढ्ने, फाइदाजनक हुँदो रहेछ भन्ने हामीलाई चाहिँ त्यो महसुस भएको छ। पालिकाका सबै किसानहरू सामूहिक खेतीतर्फ आकर्षित हुँदै गर्दा उदयपुरगढी गाउँपालिकाको कृषि विकास शाखामा भने 1 जना कृषि प्राविधिक मात्र कार्यरत छन्। उनले मात्र पालिकाको सबै 8वटै वडामा पुगेर सेवा दिन सम्भव नभएको भन्दै गाउँपालिकाले कृषि प्राविधिक थप्ने तयारी गरेको उदयपुरगढी गाउँपालिकाकी उपाध्यक्ष सानु राउतले जनाए। कृषि प्राविधिकमा त अब अहिले तत्कालको लागि त कर्मचारी अलि अभावै छ हैन। 1 जना मात्रै हुनुहुन्छ। सदा 2 जना हुनुहुन्थ्यो। अब उहाँ सरुवा भएर अहिले बेलाका नगरपालिका जानुभयो, इन्द्रनारायण शाह। त्यहाँबाट अब अहिले 1 जना पारस सर मात्रै हुनुहुन्छ। र अहिले चाहिँ अब हाम्रो प्राविधिक विद्यालय खाटडाँडाबाट भलाडाँडाबाट चाहिँ अब ओजेटी पठाएर विद्यार्थीहरू पठाउनु भएको छ। र उहाँहरूकै सहयोगमा अहिले हामीले विभिन्न वडाहरूमा चाहिँ पठाएर उहाँहरूलाई अब तरकारी खेतीहरूको लागि, बालीहरूको लागि, त्यो उत्पादनको लागि चाहिँ उहाँहरूबाट नि सहयोग लिइराखेका छौँ। र अब हामीले पनि कर्मचारी राख्नको लागि चाहिँ अब सूचना खुलाइसकेको छ। र अहिले यो परीक्षा हुन चाहिँ बाँकी छ। अब विभिन्न अहिले अध्यक्ष अलि हैन भएर पनि अब हाम्रो यो परीक्षा हुन सकिरहेको छैन। र तत्काल अब हामी यो परीक्षा लिएर फेरि 2 जनासम्म कर्मचारी थप गरेर र यो कृषि तरकारी खेतीहरूमा चाहिँ अगाडि बढाउने सोचमा रहेका छौँ। अहिले उदयपुरगढी गाउँपालिकामा कृषि तथा पशुपक्षीबाटै सामूहिक रूपमा रोजगारी समेत सिर्जना गरिएको छ। सामूहिक रूपमा व्यावसायिक खेतीले कृषकमा उत्साह समेत बढाएको छ। उदयपुरबाट अञ्जनी कुमार अधिकारीको रिपोर्ट। दर्शकहरू, आजको सरोकार विशेषमा बाल पोषण भत्ता वितरणमा देखिएको समस्या र सामूहिक खेतीतर्फ किसानहरूको आकर्षणका विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।